गरिएको हो स्टोरी क्या क्यामेरा चाहिँ कति मिलेन कि ब्लग्सहरु बनाउन लिएर जान्छ नि ब्लग्सहरु बनाउनु पर्यो भने यही हो के मिनी क्यामेरा गुरुकुल कलेज गुरुकुल विद्यालयको यो 25 वर्ष पार गरेको रजत महोत्सव को पूर्व सन्ध्यामा छौं हामी अब कार्यक्रम सुरु हुँदैछ अब हामीले प्रवेशद्वारमा यस्तो देख्न सक्छौं यो यतापट्टि कलेजतिर प्रवेश गर्दाखेरि यस्तो देखिन्छ निकै नै भव्य र सभ्य शालीन तरिकाबाट गुरुकुलले आफ्नो 25औं वार्षिक उत्सव मनाउन गइरहेको छ यति बेला हामीसँग हुनुहुन्छ ईश्वरी अधिकारी जो नेपाली विभाग प्रमुख पनि हुनुहुन्छ उहाँ स्कुलतर्फ उहाँलाई म यो महोत्सवको बारेमा केही कुरा राखिदिनु अनुरोध गर्दछु धन्यवाद प्रकाश सर गुरुकुल माध्यमिक विद्यालय चितवनको एउटा प्रमुख शैक्षिक गन्तव्य पनि हो र यसले चितवन क्षेत्रका विद्यार्थीहरूको मात्रै होइन कि चितवनभन्दा बाहिरका जिल्लाका विद्यार्थीहरूलाई पनि एउटा आफ्नो सपना साकार पार्ने र शैक्षिक गन्तव्यको रूपमा चाहिँ आफूलाई स्थापित गरेको छ। भेरी गुड। र यो हामी सबैको लागि एउटा गौरवको विषय पनि हो। र अब चितवन जिल्लामा एउटा पुरानो पहिलो वस्तुको रूपमा चाहिँ जुन चितवन
साइन्स कलेज र सिद्धार्थ शिक्षा सदन चाहिँ मर्ज भएर हजुर। आज जुन यो गुरुकुल एउटा बनेको छ र यसले आज रजत महोत्सव मनाइरहँदा अर्थात् 25 वर्ष पार गरिरहँदा हामी सबैको लागि मानव घरमा चाहिँ ठुलो चाडपर्वहरू आउँदा जुन रमाइलो खालको वातावरण सिर्जना हुन्छ त्यो वातावरण आज हामी कहाँ चाहिँ सिर्जना भएको छ र यसलाई सबैजनाले हर्ष उल्लास मनाइरहेका छौँ। जुन दृश्य तपाईँले चाहिँ हाम्रो अडियन्सको रूपमा पनि देख्न सक्नुहुन्छ, उहाँहरूको उपस्थितिले पनि हाम्रो रमाइलोपनमा चाहिँ एउटा रौनक थपिरहेको छ र स्काउटका भाइ बहिनीहरू जुन मार्च पास गरिराख्नु भएको छ त्यो पनि हाम्रो एउटा सान हो। धन्यवाद। कति बेला पर्दो रहेछ यस्तो। A hearty welcome to you in this 25th anniversary of Gurukul College. Welcome you, sir. Let me introduce myself. I am Subina Khanal, student of Gurukul College, representing Aristotle. Well, I just went this Gurukul College a couple of months ago, and I'm already impressed by the love, care, guidance, and support of our teachers and administration. And I believe you all are having similar experience as mine. To be very honest, I found the college environment really peaceful and friendly. Our seniors are always there for us to support and guide us when we need. So I'm feeling really grateful to be a part of Gurukul College. साथै सम्पूर्ण अतिथिज्यूहरू र यस विशेष समारोहलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्न लागि पर्नुहुने सम्पूर्ण यस कलेजका शिक्षक तथा कर्मचारी बाबु नानीहरूले राम्रो नाचेको भएर यसपछि प्रिन्सिपल सरले पुरस्कार नगद दिनुभएको छ। अन्तिम वक्ताको रूपमा आदरणीय व्यक्तित्व प्राध्यापक दयाराम पौडेलज्यूलाई निम्त्याउँदैछु। सारगर्भित मन्तव्यका लागि वीरेन्द्र बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख हुनुहुन्छ उहाँ, शिक्षाविद आदरणीय व्यक्तित्व प्राध्यापक दयाराम पौडेलज्यू। धन्यवाद सर। यस कार्यक्रमका यो महोत्सव भइरहेछ। यस कार्यक्रम यति बेला क्लास 456बाट द्वितीय स्थान हासिल गर्न सफल विद्यार्थी भाइ बहिनीहरू पुरस्कृत हुँदै हुनुहुन्छ। कति स्ट्या नै लाग्छ क्या हो, ढा लाग्छ क्या, खै ताली पनि बज्दैन त। यस लगत्तै अबको क्रममा
साक्षी छ नि तिम्रो प्रेमको सङ्गीतमा यो गीत गाइरहेछु मनभरि तिम्रो यादले फेरि घुमाइरहेछु फेरि घुमाउला सानी तिम्रै यादमा तयार हुँदैछ हजुरको शुभ नाम खुसी गुरुङले माखा होइन माखा परेको छैन ल खै मलाई म त यो कपमा खान पाइन्न भनेको सजाउनलाई मात्रै हो पर्नु कतिलाई होला ओके डन